नमस्कार। भ्रष्टाचार र व्यथिति विरुद्धको खबरदारी सार्वजनिक सरोकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्य प्रसाद धमला। सरकार भनिरहेको छ खेतीयोग्य जमिनमा डोजर नचलाऊ, तर विडम्बना डाँडा पाखादेखि खेतीयोग्य समथर भूमिसम्म भूमाफियाले उजाड बनाइरहेका छन्। माफियाका लागि कानुन र कागजी प्रक्रिया सजिलै मिलाइदिने राज्यले कृषकलाई समयमा बिउ बिजन र मल दिन सक्दैन, दिनुपर्ने प्राथमिकता ठानिँदैन। यहाँ कृषिजन्य पदार्थमा देशलाई आत्मनिर्भर बनाउनुपर्छ र बनाउँछौँ भन्ने जनताबाट प्रतिबद्धता गर्ने नेताहरू मन्त्री प्रधानमन्त्री बन्छन्, तर कृषकलाई प्रोत्साहन गर्नु र साथ दिने भन्दा छिछि र दूर गर्न छाडिँदैन। यहाँ तपाईँ हाम्रो जीवन पाल्न कडाभन्दा कडा परिश्रम गरेर खेती किसानी गरिनु अपराध हो। घर जग्गा कारोबार मार्फत देशसँगै जनता लुट्ने माफियाहरूकै पक्षमा शासक र प्रशासक उदार भइदिँदा किसानहरू हतोत्साहित हुँदैछन्, अनि स्थानीय सरकार त कानुनदेखि कागजी प्रक्रियासम्म मिलाइदिएर तिनै भूमाफियाका सहयोगी बनिरहेका छन्। सङ्घीय सरकारले कृषि क्षेत्रलाई संरक्षण गर्दै जथाभावी भइरहेको खण्डीकरण रोक्न खोज्दै गर्दा स्थानीय तहका जनप्रतिनिधिहरू किन घर जग्गा कारोबारीकै सहयोगी बनिरहेका छन् त? घर जग्गा कारोबार फस्टाउँदै गर्दा खेतीयोग्य जमिन मासिने र कृषकहरू पलायन हुँदै जाने अवस्थाले हामीलाई दिन प्रतिदिन परजीवी बनाउँदैछ। आम मान्छे बाँच्न कृषि उपज नभई हुँदैन, तर भारतले गहुँ रोक्दा हाहाकार झेल्नुपर्ने तपाईँ हामी कृषि क्षेत्रलाई व्यवस्था गरेर आफ्नै पेटमा लात हान्ने उल्टो बाटोमा हिँडिरहेका छौँ। जग्गाको वर्गीकरणमा स्थानीय तहले गरेको झेल र कृषियोग्य जमिन मासेर परनिर्भरता बढाउन भइरहेको सङ्गठित जालझेलको आज हामी खोज खुलासा गर्दैछौँ। काठमाडौँ उपत्यका लगायत देशभर खेतीयोग्य जमिनको अवैध रूपमा प्लटिङ र कित्ताकाट भइरहेको छ। भूमाफियाले खेतीयोग्य जमिन भिरालो जग्गा होस् वा खोला राजकुलो सडकको ख्याल नगरी सार्वजनिक प्रति जग्गा अतिक्रमण गर्दै आफू खुसी प्लटिङ गर्ने क्रम जारी छ। खेतीयोग्य जग्गालाई टुक्रा टुक्रा पारेर घडेरीमा परिणत गरिएको भन्दै सरकारले 2074 साउन 26 गतेदेखि जग्गाको कित्ताकाट रोकेको थियो। 3 वर्षपछि अर्थात् 2077 भदौ 18 मा तत्कालीन भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सर्वसाधारणलाई जग्गा किनबेचमा कठिनाई परेको भन्दै कित्ताकाट खुला गरिदिन्। तर सो निर्णय 3 महिनापछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गा कित्ताकाट फुकुवा गर्ने सरकारी निर्णयलाई बदर गर्दै 2074 साउनकै निर्णयमा फर्काइदिएको थियो। कानुनत सम्बन्धित नगरपालिका काठमाडौँ उपत्यका विकास प्राधिकरणले कृषियोग्य वा आवासीय क्षेत्र हो भनी यकिन गरेपछि मात्र व्यवसायले प्लानिङको प्रक्रिया अघि बढाउन पाइन्छ। तर काठमाडौँ उपत्यका लगायत देशभरका क्षेत्रमा आवश्यक प्रक्रिया नै नअपनाई लाखौं रोपनी जग्गा सम्याएर प्लानिङ र प्लटिङ गर्ने काम खुलेआम चलिरहेको छ। डाँडा भिरालो जग्गाबाट माटो ढुङ्गा उत्खननले उजाड भइरहँदा समेत राज्यका निकाय आँखा चिम्लिएर बसेका छन्। काठमाडौँ उपत्यकाका काठ क्षेत्र मात्रै होइन, हिजो मकै धान गहुँ र तोरी फुल्ने जग्गामा अहिले डोजर चलाएर प्लानिङको काम भइरहेको छ। बस्ती विकासका नाममा खोला खोल्सा कुवा सार्वजनिक धारा पाटी पौवा धार्मिक तथा सांस्कृतिक सम्पदा मठ मन्दिर गुम्बा मात्रै होइन, सरकारी सम्पत्ति हडप्ने काम भइरहेको छ। जहाँ सार्वजनिक प्रति जग्गा छ सोही स्थानमा भूमाफियाको नजर पुगिरहेको छ। केही रोपनी जग्गा सस्तोमा किन्ने र छेउछाउमा रहेका सरकारी सम्पत्तिमा गिद्धे नजर लगाउने भूमाफियालाई स्थानीय सरकारले नै साथ दिने गरेका छन्। काठमाडौँ ललितपुर र भक्तपुरमा डाँडापाखा तथा बस्तीमा नै प्लानिङका काम धमाधम भइरहेको छ। जथाभावी प्लटिङका कारण खेतीयोग्य जग्गा त मासियो नै, सार्वजनिक जग्गा र वन पाका समेत अतिक्रमणमा पर्दा पनि स्थानीय सरकार र राज्यका कुनै पनि निकाय बोल्दैनन्। विशेष गरी प्लटिङ गरेको जग्गालाई मूल सडकसँग जोड्न सार्वजनिक जग्गा र वन मिचेर सडक बनाइदैछ। यसबाट सीमित व्यवसायीले फाइदा लिँदा
नजिकको बस्ती र समुदाय विभिन्न स्थानमा प्रभावित भइरहेको छ। जनप्रतिनिधिले जग्गा विकास प्लटिङ कार्यविधि तथा निर्देशिका बनाएको नाममा व्यापारीलाई मापदण्ड विपरीत प्लटिङ गर्न मौन स्वीकृति दिइरहेका छन्। स्थानीय जनप्रतिनिधिको आडमा भूमाफियाले जताततै डोजर आतंक मचाइरहेका छन् भन्दा फरक पर्दैन। धान पनि फलेको छ, हरेक चिज यहाँ फल्छ काठमाडौँमा, हरेक चिजै फल्छ, नफल्ने भन्ने चिजै छैन यहाँ। भनेपछि खेतीयोग्य जमिन धेरै छ। धेरै छ। अब मैले देखे अनुसारले चाहिँ अहिलेसम्म अब होइन देखे अनुसारले चाहिँ जे रोपे पनि होइन अब भइरहेको छ होइन, खेतीयोग्य चाहिँ जमिन छ। तर अहिले चाहिँ अब सबै मासिँदै गएर चाहिँ अब सबै प्लटिङ गर्दै घर अब जग्गाहरू बनाउँदै होइन बेच्दै त्यो हिसाबमा चाहिँ गइरहेछ। अब कसैलाई प्लटिङ गर्नु मन लाग्छ होइन, कसैलाई प्लटिङ गर्नु मन लाग्छ। तले खेतीयोग्य जमिनै छैन, प्लटिङ घडेरी विकास भनेर निर्णय गर्नु त गलत भयो होला नि। गलत हो, त्यो त गलत हो। तर यहाँ मैले देखे अनुसारले चाहिँ अहिलेसम्म चाहिँ जे पनि रोप्दाखेरि फलेको राम्रैसँगले भएको चाहिँ मैले देखेको छु। सेटिङका भरमा स्थानीय सरकार मात्रै होइन, नापी र मालपोतका कर्मचारीले कित्ता काठमा राम्रै लेनदेन गरिरहेका छन्। कतिपय भूमाफियाले त जग्गा सम्याउन लिएको पत्रले नै सयौं रोपनी जग्गा खण्डीकरण गरिएको पाइएको छ। अंशबन्डा लगायत विभिन्न बहानामा कतिपयले स्थानीय तहको स्वीकृति र अधिकांशले स्वीकृति नै नलिई प्लटिङ गरेर जमिन खण्डीकरण गरिरहेका छन्। जमिनको वर्ग छुट्याउन प्रत्येक स्थानीय तहले कृषि, वन, नापी, जग्गा प्रशासन र शहरी विकास सम्बन्धी प्राविधिक रहेको समिति गठन गर्नुपर्छ। उक्त समितिको सिफारिसले मात्र जग्गा कित्ता काट गर्न सकिन्छ। तर समिति र स्थानीय तहका जनप्रतिनिधिको मिलोमतोमा खेतीयोग्य जमिनलाई बसोबास योग्यकै सिफारिस दिएर धमाधम कित्ता काट भइरहेको छ। काठमाडौँमा चाबेल, साखु, भक्तपुर, कलङ्की, दिल्ली बजार मालपोत कार्यालयबाट कित्ता काट गर्नेहरूको अहिले पनि कमी छैन। ललितपुर, कलङ्की र टोका मालपोत कार्यालयमा त झनै कित्ता काटको संख्या अत्याधिक छ। उपत्यकाको चन्द्रागिरी नगरपालिका, सूर्यविनायक, सागु, कागेश्वरी, मनहरा लगायतका स्थानमा पनि खेतीयोग्य जमिनलाई होइन भन्दै स्थानीय तहको सिफारिसको जाँचबुझ बिनै कित्ता काट चलिरहेको छ। गोदावरी नगरपालिका भित्र त झनै कित्ता काटले जमिन नै धुजा धुजा बनाइदिएको छ। उपत्यका बाहिर मोरङ, सुनसरी, बाँके हुँदै रूपन्देही, धनुषा, बारा, काभ्रे पलाञ्चोक, मकवानपुर, नुवाकोट, चितवन, दाङ, सिराहा र सौराहामा पनि भूमाफियाहरू सर्वलाएका छन्। भू स्वामित्व रहेका व्यक्तिहरूलाई समेत प्रभावमा पारेर बैना पट्टाकै भरमा समेत सेटिङमै खेतीयोग्य जमिनलाई चिरा चिरा पार्ने काम देशभर जारी रहँदा समेत स्थानीय तह, मालपोत तथा भूमि व्यवस्था तथा अभिलेख विभाग जग्गा प्रशासनमा बढ्दै गरेको व्यतीति रोक्न जिम्मेवार देखिएका छैनन्। देशलाई कृषिमा आत्मनिर्भर बनाउने दाबी गर्ने सरकार नेपालको कृषि भूमिलाई खण्डीकरण गर्ने, गैर कृषि क्षेत्रमा उपयोग हुने अवस्था सिर्जना गर्ने, कृषि भूमिलाई व्यापारको वस्तु बनाउने, गरिब किसानलाई आफ्नो जमिन बल जपती सस्तोमा बेच्न बाध्य बनाई भूमाफिया तथा दलालहरूलाई पोस्ने किन गरिरहेको छ भन्ने सवाल नै गम्भीर हो। सरकारले कानुन बनाएर जग्गाको वर्गीकरण गर्दै जथाभावी भइरहेको प्लटिङ रोक्न भन्दै स्थानीय सरकारलाई अधिकार दिएपछि त जनप्रतिनिधिहरू झनै मैमत्त साँडे बनेका छन्। भूमाफियासँग मिलेर भोटदेखि नोटको खेतीमा लट्ठ जनप्रतिनिधिहरूको चाला यस्तो देखिँदैछ कि हराभरा खेतीयोग्य जमिन समेत उनीहरूले खण्डहर देख्न थालेका छन्। अनि शहरी क्षेत्रका जनप्रतिनिधिले खेतीयोग्य जमिन नै नभएको भन्दै जग्गाको वर्गीकरण गरेर माफियाका सहयोगी बन्दा समेत चुनौती दिने र कारबाहीको आँट गर्ने हिम्मत राज्यले गर्न सकिरहेको छैन। घर जग्गाको कारोबार र कानुन बनाउन शासक अनि प्रशासकले देखाएको चालामाला देख्दा लाग्छ यहाँ सबथोक बिचौलियाका लागि हुन्छ। बिचौलियाहरू राज्य कानुनभन्दा माथि छन्। नुनदेखि सुनसम्म अङ्ग ढाक्ने हरेक कपडादेखि जीवन बचाउन नभई नहुने दाल, चामल, तेल, गेडागुडी, तरकारी, फलफुल हरेक खाद्यवस्तु र सरसामान हामी किनेर ल्याउनु पर्ने अवस्थामा छौँ। सम्भव हुने कृषि क्षेत्रलाई व्यवस्थित गरेर खाद्यान्न, तरकारी, फलफुल र मासुजन्य पदार्थमा त आत्मनिर्भर बन्न सकिएला भन्ने झिनो आशा समेत भूमाफियाको चलखेलले निराशामा परिणत हुन थालेको छ।
किसानका लागि सिँचाइ मल बिउबिजन समयमा दिन नसक्ने चासो नदिने स्थानीय सरकार भूमाफियाको हितमा पनि कानुनदेखि कागजी सबै प्रक्रियामा सहजीकरण गरेर बिचौलियाकै पक्षपोषण गरिरहेका छन्। सरकारले गत जेठ 24 गते जारी गरेको भू उपयोग नियमावली देशका शहरी क्षेत्रका कतिपय स्थानीय तहलाई केही महिनासम्म टाउको दुखाइने बन्यो। नापी विभागले विगतमा गरेको अध्ययन स्याटेलाइट नक्सासहित कृषि र आवासीय क्षेत्रमा पर्ने जग्गाको वर्गीकरणको अधिकार स्थानीय तहलाई दिएर सजिलो बनाइदिएको भए पनि आफूमा आएको अधिकारको सही सदुपयोग गर्न भने स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू धेरै ठाउँमा चुकेका छन्। सरकारले स्थानीय तहहरूले जथाभावी भइरहेको खण्डीकरण रोक्न भूमिका खेलेर अधिकतम खेतीयोग्य जमिनको संरक्षण गर्लान् भन्ने उद्देश्यले यो अधिकार स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको हातमा सुम्पिएको थियो, किनकि सरकारले कृषिमा आत्मनिर्भर हुने मुख्य उद्देश्य लिएरै जग्गाको वर्गीकरण गर्न भू उपयोग ऐन र नियमावली जारी गरेको थियो। तर देशका शहरी क्षेत्रका अधिकांश जनप्रतिनिधिहरू भूमाफियाका पक्षमा छन् भन्ने साबित गर्दै अधिकांश स्थानीय तहले जग्गाको वर्गीकरण गरेर संघीय सरकारमाथि नै चुनौती प्रस्तुत गरिदिएका छन्। भू उपयोग नियमावलीमा कृषि बाली उत्पादन, पशुपन्छी पालन, फार्म हाउस, मत्स्य पालन, मौरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी र वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा कृषि क्षेत्रमा पर्ने उल्लेख गरेर वर्गीकरण गर्न भनिएको थियो। जेठ 24 गते जारी भएको नियमावली कार्यान्वयन गर्न जेठ 27 गते मन्त्री स्तरीय निर्देशन नै जारी गरियो। जग्गाको वर्गीकरणकै कारण देशभर केही समय घर जग्गाको कारोबार प्रभावित पनि भयो। देशका प्राय शहरी क्षेत्रका पालिकाहरूले अधिकांश क्षेत्रलाई गैर कृषि क्षेत्रका रूपमा सिफारिस गरेर संघीय सरकारलाई नै चुनौती दिएका छन्। काठमाडौँका नागार्जुन, कागेश्वरी मनोहरा, चन्द्रगिरी, टोखा, बुढा नीलकण्ठ, ललितपुरको गोदावरी, ललितपुर महानगर, काठमाडौँ महानगर लगायतका शहरी क्षेत्रका पालिकाले आफ्नो क्षेत्रमा कृषियोग्य जग्गा नै नभएको दाबीसहित जग्गाको वर्गीकरण गरिदिएका छन्। आखिर कृषियोग्य जमिन पर्याप्त हुँदाहुँदै किन गैर कृषि वा आवासीय क्षेत्रका रूपमा मात्रै जग्गाको वर्गीकरण गरियो? संघीय सरकारलाई चुनौती दिँदै घर जग्गा कारोबारीको स्वार्थ पूरा गर्ने गरी भएका जग्गा वर्गीकरणका केही प्रतिनिधि उदाहरण यस्ता छन्। देशका ग्रामीण क्षेत्रका कतिपय पालिकाहरूले अहिलेसम्म पनि जग्गाको वर्गीकरण गरेका छैनन्। उनीहरूलाई जग्गा खेतीयोग्य वा आवासीय छुट्याउनु पर्ने हतारो पनि छैन, किनकि यी क्षेत्रमा घर जग्गा कारोबारीहरू सल्भ लागेकै छैनन्। देशका कतिपय शहरी क्षेत्रका र काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहहरूले भने आफ्नो पालिकामा कुखुरा पाल्ने ठाउँ पनि नभएको भनेर झुटो दावी गर्दै भूमाफियालाई सजिलो बनाउने काम गरिदिएका छन्। तर काठमाडौँ उपत्यकाको यथार्थ जनप्रतिनिधिले ढाँटेको भन्दा निकै फरक छ। काठ क्षेत्रका धेरै ठाउँमा कुखुरा पालन, तरकारी खेती, पशुपालन अहिले पनि भइरहेको छ। हामीले काठमाडौँका केही स्थानमा पुगेर तरकारी लगायतको खेतीबाली भइरहेको स्थलगत वास्तविकता समेत सङ्कलन गरेका छौँ। खेतीयोग्य जमिन त छ, तर त्यहाँ व्यक्ति विशेषको आफ्नो विचारले यो निर्णय गरेका हुन्। भनेपछि स्वार्थ गर्नेहरुसँग पैसाको खेलमा मिले मात्रै यो निर्णय भयो। त्यसरी बुझ्नुपर्छ, त्यही बुझिन्छ। यो पैसाको चलखेल, अब आफ्नो चाहिँ नि स्वार्थ, प्लोटिङहरूसँग जग्गाहरूसँग मिल्ने, आफ्नो चाहिँ नि शर्त पुरा गर्ने। किनभने काठमाडौँमा खेतीयोग्य जमिन त छ, तर फेरि अर्को कुरा पनि छ, अलिकति यसमा यो दिन मिल्दैन। किनभने कसैका त समस्या हुन्छ नि, त्यो सम्पत्तिलाई त्यो कृषिमा यो गरेर चाहिने कुरो त्यो फ्रिज बनाएर पैसा भयो भने चल्छ। आउँदै थिएँ, एउटा सामान्य नागरिकले बाध्यताले केही टुक्रा जग्गा बेच्नु पर्यो, झमेला शास्ति गाह्रो, तर ठुलो भोलामा घडेरी बनाएर विकास गरेर बेच्नेलाई सजिलो। अचम्म लाग्दैन? अचम्मैको कुरो छ यसमा। अब मैले धेरै बोल्न हुँदैन, यति नै हो। यो निहित स्वार्थ हो के, निहित स्वार्थ हो यसमा। खेतीयोग्य जमिन नै नभएको भन्दै स्वार्थका लागि गरिएको जालजेल उपत्यकाका अधिकांश स्थानीय त आफैले विभिन्न कृषि कार्यक्रम, पुरस्कार, अनुदानमा कृषि सामग्री वितरण भन्दै बारम्बार सार्वजनिक गरेका सूचनाहरूले समेत पुष्टि गरिदिएका छन्। कृषियोग्य जमिन नै नभएको दावी गर्ने काठमाडौँका यी स्थानीय तहले ठुलो बजेट खर्च गरेर किन कृषि शाखा नै राख्दै विभिन्न शीर्षकमा बजेट सकाउने नाटक गरिरहेका छन् त? एकपटक माफियाहरूको साँठगाँठमा चुकेका जनप्रतिनिधि र कर्मचारीको यो हरकत पनि हेरौं।
काठमाडौँ बाहिरका सहरी क्षेत्रको कुरै छाडौँ, सबैभन्दा बढी भूमाफियाहरू सर्वलाएको काठमाडौँ उपत्यकाका जनप्रतिनिधिले नै सबैभन्दा ठूलो गद्दारी राज्यमाथि गरेका छन्। किनकि नापी विभागले तयार पारेको भूप्रयोग नक्सामा उपत्यकाका काठ क्षेत्रमा आवासीय भन्दा कृषियोग्य जग्गा बढी देखाइएको छ। काठमाडौँका कागेश्वरी, मनोहरा, बुढा नीलकण्ठ, टोखा, तारकेश्वर, नागार्जुन, चन्द्रगिरी र दक्षिणकाली नगरपालिका क्षेत्रमा 3384 हेक्टरमा नापीले गरेको भूप्रयोग नक्सामा सबैभन्दा धेरै 1230 हेक्टर अर्थात् 36% कृषियोग्य जग्गा देखिन्छ। वन क्षेत्र कृषि क्षेत्रभन्दा पनि कम 957 हेक्टर अर्थात् 28% छ। आवासीय क्षेत्रफल 878 हेक्टर अर्थात् 25% मात्रै रहेको भूप्रयोग नक्साबाट स्पष्ट देखिन्छ। काठमाडौँ र ललितपुर महानगर क्षेत्रमा समेत कृषियोग्य जमिन भएको र अहिले खेतीपाती भइरहेको तथ्य नाङ्गो आँखाले मात्र नभएर नापीको भूप्रयोग नक्सा मार्फत समेत बाहिर ल्याइएको छ। तर हाम्रा अधिकांश जनप्रतिनिधिहरू माफियासँगको अदृश्य आर्थिक लाभका कारण खेतीयोग्य जमिनै नभएको भन्दै झुट बोलेर कृषि क्षेत्रलाई जोगाउने सरकारी नीति विरुद्ध खुलेआम लागिरहेका छन्। कतिपय जनप्रतिनिधिहरू त आफै प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा घर जग्गाको कारोबारमै सक्रिय छन् अनि उनीहरूका लागि जग्गाको वर्गीकरण चोरलाई चौतारी जस्तै भइदिएको छ। उपत्यकामा जग्गाको मूल्य धेरै भएकाले कृषि योग्यमा वर्गीकरण गर्दा मूल्य घट्ने डरले कृषि योग्यमा नगर्न जग्गाधनीको दबाब दिएको जिकिर कतिपय जनप्रतिनिधिले गरेर पानीमाथि ओभानो बन्न खोजिरहेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको निर्देशिकाले भूप्रयोग नक्सालाई आधार मानेरै जग्गाको वर्गीकरण गर्न भनेको छ। तर भूमाफियासँग साँठगाँठ गरेर टन्न खान पल्केका जनप्रतिनिधिहरू ठिक उल्टो बाटोमा हिँडेर माफियाका सहयोगी बनिरहेका छन्। भू उपयोग योजना विपरीत काम गरेमा कसुर हेरी 1 देखि 3 लाख रुपियाँसम्म जरिवाना र जग्गाको उपयोगिता परिवर्तन गरेर साबिकै कायम गर्न सकिने ऐनमा व्यवस्था छ। अब संघीय सरकारमाथि नै प्रश्न उठ्छ, स्थानीय तहका जनप्रतिनिधिले भूमाफियासँगको साँठगाँठमा गरेको निर्णय उल्टाएर कारबाही हुन्छ त? अब पालो विश्रामको। विश्रामपछि घर जग्गा कारोबारीका सहयोगी बन्ने जनप्रतिनिधिको हरकत किन सरकार र सरकारवालाले देख्दैनन्? देखेको भए के कारबाही हुन्छ त? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। योग्य जमिन नाच्न र मास्न नपाइने भन्दै कित्ता काटमा कडाई गर्छ सरकार। तर बिचौलियाले कानुनका नौसिङ भने चाहिँ विभिन्न तौर तरिका मिलाएर कित्ता काट गरी छाड्छन्। एउटा सामान्य नागरिकले बाध्यताले 1 टुक्रा घडेरी बेच्दा अनेक झमेला झेल्नुपर्छ। तर यहाँ स्थानीय सरकार नै खेतीयोग्य जमिन लुकाएर आवासीय क्षेत्र मात्रै भएको भन्दै भूमाफियाका सहयोगी बनिरहँदा शासक र प्रशासकहरू तै चुप मै चुप छन्। जग्गाको वर्गीकरणमा जनप्रतिनिधि बिचौलियाका सहयोगी बन्दा मालपोत अभिलेखालय विभाग र नापी कहाँ छन् कि सबैको साँठगाँठमा यो सपथोक भइरहेको छ? काठमाडौँ उपत्यका लगायत देशभर भइरहेको प्लटिङ र कित्ताकाटलाई कसैले पनि वैध काम हो भन्न सक्दैन। सर्वसाधारण मात्रै होइन, सरकारी निकाय समेत प्लटिङ र कित्ताकाटले जमिनमा खलखल पुर्याएको र खेतीयोग्य जमिन पनि तहस नहस भयो भनिरहेका छन्। स्थानीय तहका सरकार प्रमुखलाई सोद्धा समेत उनीहरू जग्गा खण्डीकरणले समस्या निम्ताइरहेको स्वीकार गर्छन्। तर उनी सरकारी निकाय र स्थानीय सरकार गलत काम रोक्न भने तदारुकता देखाएको पाइँदैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2079 भदौ 31 गते जारी गरेको प्रेस नोटमै भनिएको छ कि स्थानीय तहले आफ्नो कार्यक्षेत्रभित्रको जग्गालाई ऐन नियम वा परिपत्रमा उल्लेख गरिएको भन्दा फरक ढङ्गबाट वर्ग छुट्याउने वा कुनै पनि वर्गमा नछुट्याउने वा जग्गा धनीलाई सो घोषणा गर्न लगाउने वा एकमुष्ट कृषि वा बसोबास क्षेत्रका रूपमा राख्ने कार्यलाई तत्काल रोक्नु। तर मन्त्रालयको उक्त परिपत्रलाई स्थानीय सरकारले टेरेनन्। बरु मनलाग्ने रूपमा जग्गाको वर्गीकरण गर्दै खेतीयोग्य जमिनलाई समेत बस्ती बसाउन घरेरी विकास गर्न दिएको प्रश्न हुन्छ। जताततैको प्लटिङ र कित्ताकाट देखेर सरकारी निकाय समेत अचम्ममा परेका छन्। स्थानीय सरकार र भूमाफियाको काम देखेर मालपोत अभिलेखालय नै अक्क न बक्क छ। राम्रो गहुँ उम्रिरहेछ, धान फल्ने राम्रो जग्गा छ, तर त्यसलाई चाहिँ वर्गीकरणमा चाहिँ कृषि क्षेत्र, गैर कृषि क्षेत्र भनेर आएको पनि देखिया आवासीय क्षेत्र भनेर आएको छ। अब त्यो स्थानीय पालिकाको आवश्यकता होला होइन, स्थानीय पालिकाले भोलि कुनै माइग्रेसनको दौरान अथवा म यहाँ यो काम गर्छु भन्ने उद्देश्यले राखेको पनि हुनसक्छ, वा भोलि आजको 50 वर्षपछिको डेमोग्राफी अथवा त्यसको चाहिँ मान्छेको बसाइसकेको स्थिति के होला त्यो भनेर पनि होला।
तैपनि कृषि क्षेत्रलाई मायै गरिहालेको चाहिँ भन्ने चाहिँ देखिएको छैन। जोगाउनुपर्छ है भन्ने चाहिँ उद्देश्यमा भन्दा पनि लङ टर्म प्रोजेक्टमा कसलाई सोचाइ राखेर पनि त्यो गरिएको हुनसक्छ। तैपनि यसको होल एन्ड सोल अधिकार, त्यो तोक्ने अधिकार, वर्गीकरण गर्ने अधिकार स्थानीय कार्यपालिकालाई भएकोले उहाँहरूले गरेको विषय नै त्यही स्थितिमा रहन्छ जुन उहाँहरूले निर्णय गर्नुहुन्छ। डाँडापाखा र सरकारी सम्पत्तिको दोहन व्यापक भइरहेको तथ्याङ्क अभिलेखालयसँगै छ। सहर तथा गाउँमा खेतीयोग्य जमिन नै सखा फुले गरी धमाधम किताकाट भइरहेको छ। स्थानीय सरकारको मनपरीका कारण खण्डीकरण बढेको बढै छ। मालपोत अभिलेखालयको तथ्याङ्क हेर्ने हो भने आर्थिक मन्दी हुँदै पनि सबैभन्दा बढी किताकाट यही माघ महिनामै भएको देखाउँछ। होइन, कम्पेरिटिभली गत वर्षको यही अवधिको तुलनामा किताकार बढेको चाहिँ होइन। किनभने गत वर्षको यही अवधिमा जति सङ्ख्यामा किताकार भएको थियो त्यो किताकार भन्नुभन्दा पनि योभन्दा अगाडि 4-5 महिनाको रेसियो हेर्ने हो भने त्यसको रेसियोको आधारमा यो महिना बढेको, त्यसको रासो पनि बढेको छ। यसको अर्थ के हो भने धेरै पालिकाहरूले वर्गीकरण सकेको कारणले वर्गीकरण भइसकेपछि किताकार हुने भयो, तोकिएको म्यापदण्डभित्र किताकार हुने भयो। त्यो वर्गीकरण भइसकेको नाताले ट्रान्ज्याक्सन बढी भएको हो। र यो कम्पेरिटिभली यो सिजन भनेको चाहिँ धेरै ठाउँहरूमा जग्गाको कारोबार हुने सिजन पनि हो। पहाडी क्षेत्रमा सिजनले काम गर्छ के, कतिपय ठाउँमा अब यो बर्खामा कारोबारै हुँदैन। अहिले चाहिँ हिउँदको बेला छ, सबैतिर कारोबार भएको हुनाले यो इन टोटलमा ट्रान्ज्याक्सन चाहिँ बढेको हो, तर गत वर्षको तुलनामा सङ्ख्यात्मक रूपमा बढेको चाहिँ होइन। नापी विभाग भने भूपयोग ऐन र नियमावली आए पनि खेतीयोग्य जमिन बचाउन नसकेको स्वीकार गर्छ। स्थानीय स्तरको जग्गा र जमिन कस्तो खालको हो, कुन प्रयोजनका लागि आवश्यक पर्छ, स्थानीय सरकार स्वयं जिम्मेवारी बन्नुपर्ने विभागको भनाइ छ। भूमि व्यवस्था मन्त्रालय मात्रै वा नापी विभाग मात्रै यसको जिम्मेवार निकाय होइन। कृषि मन्त्रालय, शहरी विकास मन्त्रालय लगायतका अन्य सरकारवाला निकायहरू, प्रादेशिक सरकारहरू, स्थानीय तह त झन् ऐनले चाहिँ नि बढी जिम्मेवार बनाएको छ। त्यसो हुनाले हामी सबै यसमा चाहिँ नि उत्तिकै जिम्मेवार छौँ। किता खण्डीकरण नगर्ने र खेतीयोग्य जमिनमा चाहिँ किताको खण्डीकरण हुन नदिने भन्ने खालको एउटा पर्सपेक्टिभको भनाइ यहाँले भनेको सही हो, तर किता खण्डीकरण भएर पनि खेती गर्न मिल्दैन भन्ने विषयहरू पनि केही ठाउँहरूबाट, केही व्यक्तिहरूबाट यो विषयहरू उठिरहेको अवस्था पनि छ। जग्गा वर्गीकरणका लागि आवश्यक दक्ष जनशक्ति समेत उपलब्ध गराएको नापी विभाग दाबी गर्छ। तर आफू बस्न अनेक बहानाबाजी गरे पनि अर्कालाई दोष देखाए पनि नापी विभाग पनि अछुतो भने छैन। देशभरका नापी कार्यालयले कसरी काम गरिरहेका छन् त? नापीका कर्मचारी बिना कसरी जग्गा खण्डीकरण गर्न मिल्छ? उहाँहरूले आफ्नो स्थानीय आवश्यकतालाई मध्यनजर गरेर गर्दा स्थानीय सरकारहरू सक्षम छन् र उहाँहरूले चाहिँ नि आफ्नो क्षेत्रभित्रको जमिनलाई चाहिँ नि समुचित तरिकाले वर्गीकरण गर्न सक्नुहुन्छ भन्ने कानुनको चाहिँ नि मकसद अनुसार वा उद्देश्य अनुसार चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने हो। यसमा केही अप्ठ्याराहरू भएको भएदेखि नापी विभागले चाहिँ नि प्राविधिक सहयोग उपलब्ध गराउने भन्ने कानुनी व्यवस्था भए बमोजिम हामीले वर्गीकरणमा समस्या भएको अवस्थामा चाहिँ नि हामीले उहाँहरूलाई सहयोग पनि उपलब्ध गराइरहेका छौँ। हामीले एउटा वर्गीकरणमा सहयोग पुर्याउनका लागि एउटा टास्क फोर्स विशेष कार्यदल चाहिँ गठन गरेका छौँ र विभिन्न देशका विभिन्न पालिकाहरूमा उहाँहरू गएर चाहिँ नि स्थानीय तहहरूलाई चाहिँ नि सहयोग पुर्याइरहनु भएको अवस्था छ। यसो गरिरहँदाखेरि मैले यहाँलाई पुनः फेरि के निवेदन गर्न चाहन्छु भन्दाखेरि पनि नापी विभाग अथवा भूमि व्यवस्था मन्त्रालय मात्रै भन्दा पनि यससँग सम्बद्ध सबै सङ्घीय, प्रादेशिक र स्थानीय तह, निकाय र सरकारहरू एकजुट भएर ऐनको उद्देश्य अनुरूप कार्य गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय होस् या मालपोत अभिलेखालय अनि नापी विभाग सरकारी संयन्त्रले प्रभावकारी काम गर्न नसक्दा खेतीयोग्य जमिन मासिँदै गएको छ। सूचना जारी गर्ने र निरसनमै रमाउँदा देशभर कृषि उत्पादन हुने क्षेत्र दैनिक मासिरहेको छ। सरकारी जग्गा, खोला नाला र धार्मिक तथा ऐतिहासिक स्थलहरूमाथि समेत भूमाफियाले गिद्धे नजर लगाइरहेका छन्। स्थानीय सरकारलाई मात्र दोषतिर सरकारी निकाय पन्छिन मिल्ला र? हामी घर जग्गा कारोबार नै बन्द हुनुपर्छ भन्ने पक्षमा छैनौँ, तर कानुनी राज्यमा सबैले कानुनको परिपालना गर्नै पर्छ। केहीलाई कानुन बाध्यकारी, केही कानुन र राज्यभन्दा माथि हुने बिचौलिया व्यवहार अन्त्य हुनुपर्छ।
खेतयोग्य जग्गा जमिन मासेर जथाभावी भइरहेको प्लटिङ रोक्न सरकारी जग्गा हडप्नेहरू खोला खोल्सी पुर्नेहरू माथि कारबाही गर्न गराउन र मनमानी रोक्न सरकार गम्भीर र कठोर बनोस्। मिलाएर यहाँ सबथोक हुन्छ भने चलन फेरिएर कानुन अनुसारको काम कारबाही गर्न पाइन्छ भन्ने मान्यता स्थापित होस्। बस हाम्रो खबरदारी यतिका लागि। हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईहरुसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईहरुकै सरोकारका विशेषसहित उपस्थित हुने नै छौं। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।